नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। व्यक्तिगत कामले म व्यस्त रहँदा रहँदै पनि यो छोटो भिडियो लिएर आएको छु। आजको यो भिडियोबाट स्थानीय तहका रिक्त पदपूर्तिको आज लोकसेवा आयोगले खुलाएको विज्ञापन र पाठ्यक्रम सम्बन्धी जानकारी गराउँदैछु। धेरै संख्यामा विज्ञापन खुलेको छ, यो विज्ञापन कसरी हेर्ने भन्ने बारे सबैभन्दा पहिले जानकारी गराउँछु। यदि तपाईँ पनि हेर्न चाहनुहुन्छ, तपाईँले हेर्न आएको छैन भने भिडियो अवश्य पनि स्किप नगरिकन हेर्नुहोला। विज्ञापन सम्बन्धी विस्तृत जानकारीको लागि तपाईँले गोर्खापत्र पनि हेर्न सक्नुहुन्छ, तर यो गोर्खापत्र सबै ठाउँमा सबैको लागि रूपमा उपलब्ध हुँदैन। यस्तो अवस्थामा तपाईँले आयोगको वेबसाइटको युआरएल www.pac.gov.np लगइन गरेर लोकसेवा आयोगको यो वेबसाइट खोल्नुहोला। लोकसेवा आयोगको वेबसाइट यसरी खोलिसकेपछि अब स्थानीय तहका रिक्त पदपूर्तिहरू हेर्नको लागि यहाँ स्थानीय तह भनेको छ, यसमा क्रसर लान साथ अथवा तपाईँ मोबाइलमा हुनुहुन्छ भने मोबाइलबाट यसमा क्लिक गर्न साथ यसरी खुल्नेछ, जसमा तपाईँले पाठ्यक्रम देख्न सक्नुहुन्छ, विज्ञापन, परीक्षा कार्यक्रम, नतिजा, सिफारिस भनेर तपाईँले यहाँ विभिन्न अप्सनहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ। विज्ञापनको लागि यहाँ विज्ञापन भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले स्थानीय तहको विज्ञापन भनेर देख्न सक्नुहुन्छ। यहाँ जम्मा 3 सूचनाहरू अहिले चाहिँ छ। यदि तपाईँ बडुवाको लागि हेर्न चाहनुहुन्छ भने यहाँ स्थानीय तहका बडुवाद्वारा पूर्ति हुने पदहरूको स्थानीय तह अनुसारको पद संख्या विवरण भनेको छ, यसमा क्लिक गरेर तपाईँले यसको विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। नयाँको लागि यहाँ 2 रहेको छ, यो दुईवटै सेम एउटै हो र यसमा चाहिँ संक्षिप्त विवरण भनेको छ, यो दोस्रो चाहिँ स्थानीय तहका विभिन्न पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन संक्षिप्त विवरण छ। यसमा तपाईँले क्लिक गरेर डाउनलोड गरेर तपाईँले विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। र यो माथिल्लो पहिलो चाहिँ यो विस्तृत रूपमा रहेको छ, यो पहिलो र यो दोस्रो सेम एउटै हो। जस्तै उदाहरणको लागि यो संक्षिप्त विवरण छ, यो हेर्नको लागि तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्न साथ यसरी वेबमा नै खुल्छ, तपाईँले यही वेबबाटै हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको वेब ब्राउजर अनुसार भर पर्छ, जस्तै कुनै कुनै क्रोममा तपाईँ हुनुहुन्छ भने स्वतः डाउनलोड हुनेछ। डाउनलोड भएको अवस्थामा तपाईँले डाउनलोड फाइललाई खोलेर हेर्नुहोला। र यसरी खोलेको छ र डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ डाउनलोडको लागि आइकन छ, यसमा क्लिक गर्न साथ यो फाइल डाउनलोड हुन्छ र आवश्यकता अनुसार तपाईँले पछि पनि हेर्न सक्नुहुन्छ। यसमा सबै कुराहरू उल्लेख छ, सबै एकपटक हेर्नुहोला, कहिले परीक्षा हुन्छ अनि के कति पैसाहरू लाग्छ, के कति उमेर हुनुपर्छ, के डकुमेन्टहरू हुनुपर्छ, के कसरी फर्म भर्न सकिन्छ, आवश्यक न्यूनतम योग्यताहरू के रहेको छ, यी सबै कुराहरू सरस्वती हेर्नुहोला। सबै नेपालीमै छ, त्यसैले तपाईँले बुझि नै हाल्नुहुन्छ। यदि तपाईँले नबुझेको अवस्थामा यो भिडियोको मुनि कमेन्टमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब पाठ्यक्रमहरू हेर्नको लागि, पाठ्यक्रम के कस्तो छ भनेर हेर्नको लागि यही वेबसाइट खोल्नुहोस् र यहाँ स्थानीय तह भनेको छ, यहाँ पाठ्यक्रम भनेको छ, पाठ्यक्रममा क्लिक गर्न साथ अब विभिन्न सेवा तहको तपाईँले यहाँ पाठ्यक्रमहरू देख्न सक्नुहुन्छ। र आफ्नो आवश्यकता अनुसार कुन तयारी गर्दै हुनुहुन्छ अथवा तपाईँले कुन सेवा तहको पाठ्यक्रम आवश्यक परेको छ, तपाईँले आवश्यकता अनुसार यहाँ क्लिक गरेर तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र यहाँनिर सो 10 भनेको छ, तपाईँले यसलाई बढीमा पनि हेर्न सक्नुहुन्छ, जस्तै 50 लगाएर हेर्न सक्नुहुन्छ अथवा 100 लगाएर 25 लगाएर पनि हेर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ मुनि यहाँ नेक्स्टको बटन छ, नेक्स्ट गर्दै तपाईँले हेर्न सक्नुहुन्छ। सबै यहाँ जे जति पाठ्यक्रमहरू छ तपाईँले आफूलाई आवश्यक परेको पाठ्यक्रमहरू खोज्न सक्नुहुन्छ। आफ्नो मोबाइल ल्यापटपमा फाइललाई डाउनलोड गर्नको लागि आफूलाई आवश्यक परेको पाठ्यक्रमलाई यसरी क्लिक गर्नुहोला। तपाईँको ब्राउजर अनुसार तपाईँको यी ब्राउजरमा पनि खुल्छ, यदि तपाईँको खुलेन भने सिधै तपाईँको ल्यापटपमा डाउनलोड हुनेछ। यदि डाउनलोड भएन भने यसरी खुल्यो भने अथवा तपाईँको मोबाइलमा आफै डाउनलोड भएन भने यस्तो खालको एउटा आइकन देख्न सक्नुहुन्छ, यो आइकनलाई क्लिक गरिदिनु होला। आइकन क्लिक गर्न साथ यो डाउनलोड हुनेछ, डाउनलोड भइसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ। यदि पिडिएफ फाइल सपोर्ट नगरेको अवस्थामा तपाईँले एडोब रिडर भन्ने सफ्टवेयर हुन्छ, तपाईँले त्यो इन्स्टल गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ पिडिएफ फाइल। मैले यसभन्दा अगाडि नै अनलाइन फर्म कसरी भर्ने, त्यसपछि अनलाइनबाट परीक्षा फर्मको दस्तुर कसरी बुझाउने भन्ने बारे भिडियो बनाइसकेको छु, तपाईँले उक्त भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कलाई क्लिक गरेर। आजको यो भिडियो यति नै, यस भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला, यहाँ थम्स अप छ यसमा क्लिक गरेर, साथै सेयर बटनमा क्लिक गरेर आफ्नो साथीभाइ परिवारहरूसँग पनि सेयर गर्नुहोला यस भिडियोलाई। र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई र यस युट्युब च्यानललाई सपोर्ट गर्नको लागि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा रहेको यस बटनलाई क्लिक गर्नुहोस्। यस बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुभयो भने यस युट्युब च्यानलमा
अपलोड गरेका नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। नोटिफिकेसन पाउनको लागि यहाँ छेउमा बेल आइकन पनि देखिन्छ, यसलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुपर्ने हुन्छ र यसमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। भिडियोसँग सम्बन्धित कुनै तपाईँको प्रश्नहरू भएमा कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ, फुर्सदको समयमा कमेन्टको उत्तर दिने नै छु। यति भन्दै आजको यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।